यो चाहिँ छ सिद्रा। आज सिद्राको अचार बनाउनु भइरहेको छु। चटनी, सानो अदुवा, कराई बसिसकेको छ, तेल पनि हालेको छ, मटर पनि रेडी गरेको छ, यो लसुन पनि रेडी गरेको छ, अदुवा लसुन, यो खोर्सानी। अब यो सबैलाई चाहिँ फ्राई गर्नुपर्छ। लसुन र अदुवाको फ्राई गर्नुपर्छ। खोर्सानी यतिको बनाउनुपर्छ। त्यहाँबाट सिद्रालाई हालिदिनु। यसलाई यतिको बनाएर सिद्रालाई निकाल्नुपर्छ। त्यहाँबाट फेरि टमाटर पकाउनुपर्छ। तेलमा टमाटरलाई मजाले फ्राई गर्नुपर्छ। टमाटर पनि रेडी भयो। अब यसलाई चाहिँ हामी सिलौटोमा पिस्छौँ कि यो तपाईँको मिक्सीमा पिस्नु भन्नाले सिलौटोमा पिसेको टेस्ट चाहिँ दामी हुन्छ। ल सिद्राको अचार अब पिस्नुपर्छ सिलौटोमा। नुन हाल्नुपर्छ। यो सबै हालेर मजाले पिस्नुपर्छ। ल अब सिद्रा पिसिसकेपछि मजाले यसलाई मिन गरेर पिस्नुपर्छ। त्यहाँबाट टमाटर हाल्नुपर्छ। अब टमाटरलाई पिस्नुपर्छ। ल सिद्राको